हामी छौँ जेनिटुरे जसले आधा शताब्दीदेखि नेपाली गीत सङ्गीतको माध्यमबाट गाउँ बस्तीहरूमा गई झुपडीहरूलाई जगाएर उनका परिवर्तनप्रतिको चाहनाले भरिपूर्ण सुमधुर आवाजहरूले समाजमा नयाँ रक्त संसार पैदा हुन्थ्यो र नौजवानहरू आन्दोलनमा भर्ती हुन्थे। उहाँले देखाएको बाटोका मान्छेहरू विभिन्न ठाउँमा पुग्नुभयो। उहाँले 2027 सालमा टियुबाट वान म्यान सोको रूपमा साङ्गीतिक यात्राको औपचारिक सुरुवात सँगसँगै आज आधा शताब्दी पुरा भइसकेको छ। 2060 सालको जेबी चुरेको निरन्तरताको भाग दुई स्वरूप आज हामी तपाईँहरूका बिचमा जेबी चुरेको निरन्तरता 2076 लिएर आएका छौँ। यसपल्ट केवल जेबी चुरे मात्रै आउनु भएको छैन, जेबी चुरे सँगसँगै उहाँलाई युग युगसम्म बचाइराख्ने उद्देश्यका साथ लक्ष्यका साथ जेबी चुरे फाउन्डेसनको आयोजनामा यस कार्यक्रममा उपस्थित हुनुभएका यहाँहरू सबैलाई स्वागत अभिनन्दन गर्दै म कार्यक्रमलाई औपचारिक रूपले अगाडि बढाउन चाहन्छु। जेबी चुरेको निरन्तरता 2076 अध्यक्षताकरण गरिदिनका निम्ति जेबी चुरे फाउन्डेसनका अध्यक्ष निर्विका चुरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणका निम्ति नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य नारायण काजी श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कला संस्कृति क्षेत्रका अग्रज व्यक्तित्व नेकपाका नेता मणि थापाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो भव्य समारोहमा उपस्थित हुनुभएका माननीय मन्त्रीज्यूहरू, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष कमरेड प्रचण्डलाई म मञ्चमा निमन्त्रणा गर्दछु। त्यसै गरी सचिवालय सदस्य नारायण काजी श्रेष्ठज्यूलाई पनि म यो मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। सांस्कृतिक आन्दोलनका अग्रज मणि थापाज्यू, त्यसै गरी जनसांस्कृतिक महासङ्घका अध्यक्षद्वय खगेन्द्र राई र समाज सभापतिज्यूलाई पनि म अनुरोध गर्दछु। अनि सुन क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङज्यू, जेबी चुरे फाउन्डेसन र जनसांस्कृतिक महासङ्घको संयुक्त आज आयोजनामा हुन गइरहेको यस भव्य सांस्कृतिक प्रस्तुति जेबी चुरेको निरन्तरता 2076 सहभागी हुने कलाकारहरूलाई म परिचित गराउन चाहन्छु। म क्रमशः नाम वाचन गर्दै जान्छु। कलाकार मित्रहरूलाई मञ्चमा आइदिनका निम्ति म अनुरोध गर्दछु। म अतिथि महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। अब म कलाकार परिचयतर्फ जान चाहन्छु। भाइ नम्बरमा हुनुहुन्छ मनोहर सुमन देव राई
बेसतर्फ चन्दु गोर्खाली टुबेली स्ट्रिमतर्फ आकाश गोर्खाली इलेक्ट्रोनिकतर्फ दिवस श्रेष्ठ हकिस्टिकतर्फ काल दादामा हुनुहुन्छ भरत प्राथमिक सुधीर चौधरी रूपेश सिंह पोषण घटी मगर सङ्गीतमा भरत नेपाली हार्मोनियममा हुनुहुन्छ नारायण दर्गा बाँसुरीमा हुनुहुन्छ रक्तिक किबोर्डमा हुनुहुन्छ राहुल भुजेल कामनाका निम्ति शुभकामना मन्तव्य राखिदिनु हुन आजका प्रमुख अतिथि कमरेड प्रचण्डलाई म यहाँ निमन्त्रणा गर्दछु। धन्यवाद उद्घोषकजीलाई। जनवादी सङ्गीतका एकजना ऐतिहासिक धरोहरका रूपमा स्थापित कमरेड जेबी टुरे यसको आयोजना गर्ने प्रतिष्ठान र सहयोगी सबै जनसांस्कृतिक महासङ्घका पदाधिकारीहरू हाम्रो पार्टीका केन्द्रीय प्रवक्ता र अन्य सबै सहयोगका कमरेडहरू यो कार्यक्रममा उपस्थित सम्पूर्ण सांस्कृतिक कर्मी साहित्यकार कवि कलाकार साथीहरू अब यो मञ्च चाहिँ अहिले भाषण गर्ने मञ्च बिल्कुलै होइन। मैले भने जेबी टुरे नेपालको जनवादी गीत सङ्गीतको क्षेत्रमा एउटा व्यक्तिको नाम होइन संस्था भइसक्नु भएको छ। एउटा ऐतिहासिक धरोहरको रूपमा स्थापित भइसक्नु भएको छ। एउटा इतिहास बनिसक्नु भएको छ। कुनै पनि देशमा राजनैतिक परिवर्तनको निम्ति क्रान्तिको निम्ति जनमत निर्णायक कुरा हुने गर्छ र जनमत निर्माणमा गीत सङ्गीत र साहित्यको भूमिका अझ त्यसमा पनि मुख्य त गीत सङ्गीतको भूमिका धेरै नै महत्त्वपूर्ण हुने गर्दछ। अहिले म कमरेड जेबी टुरेको यो कार्यक्रममा दुई शब्द राख्दै गर्दा मैले विगतमा खास गरी 36 सालको ऐतिहासिक जनआन्दोलन वरिपरि चाहिँ स्थिति यो थियो कि कम्युनिस्ट आन्दोलन गीतबाट परिचित हुन्थ्यो सङ्गीतबाट परिचित हुन्थ्यो प्रचार हुन्थ्यो र कोही नेता मैले त्यस्तो त्यति बेला देख्दैन थियो जसले गीत गाउँदैनथ्यो। जाने पनि नजाने पनि मिले पनि नमिले पनि गीत गाउनै पर्थ्यो र गीत गाएर जनतालाई कार्यकर्ताहरूलाई प्रभावित गर्नु पर्दथ्यो। मैले त्यति बेला अहिले पनि सम्झिन्छु जेबीजीसँग मैले भन्ने पनि गरेको छु जहिले भेट्दा पनि मैले आफै पनि खुब गाउँदै हिँड्छु म भर्खरको युवा हुँदाखेरि बस्दा हिँडेको तातीले बस्नेको मनमा रुवाउँछ भन्ने कुरा आमा दिदी बहिनी हो भन्ने त उहाँको असाध्य लोकप्रिय गीतको रूपमा स्थापितै छ र यसरी जनमत निर्माण प्रगतिशील र वामपन्थी जनमत निर्माणमा गीत सङ्गीतको भूमिका निर्णायक नै थियो। त्यति बेला वेदनाको रूपमा र सङ्कल्पको रूपमा क्यासेट चक्काहरू बन्थेर हामीले गाउँ गाउँ लिएर हिँड्थ्यौँ। पार्टी दुईवटा प्रकृति दुईवटा हुँदा हुँदै पनि गीत सङ्गीतमा त्यति धेरै आग्रह पूर्वाग्रह हुँदैनथ्यो। सङ्कल्पको क्यासेट लिएर हिँड्न वेदनावालालाई र वेदनाको क्यासेट लिएर हिँड्न सङ्कल्पवालालाई कुनै अप्ठ्यारो लाग्दैन थियो। राजनीतिमा त त्यहाँ निकै ठुलो विभेद देखिन्थ्यो तर गीत गाउने कुरा र गीतका मार्फत जनतालाई जागरण ल्याउने कुरामा त्यहाँ विभेद हुँदैनथ्यो। यस अर्थमा आज जेबी टुरे 75 वर्षको उमेरमा बडो उत्साहको साथ फेरि एकचोटि आफूलाई प्रस्तुत गर्दै हुनुहुन्छ। म यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना भन्न चाहन्छु। कमरेड जेबी टुरेको निरन्तर यो यात्रा जारी रहोस् उहाँको सुस्वास्थ्य र दीर्घ जीवनको लागि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आयोजक र यसमा सहयोग गर्ने सबै साथीहरूलाई पनि म विशेष धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। यस पछाडि अब हाम्रो सांस्कृतिक कार्यक्रम सुरुवात हुन गइरहेको छ र अब बाँकी कार्यक्रम जेबी टुरे मार्फत धन्यवाद कार्यक्रम आइदिनु भएको र यहाँ सबैलाई मैले एउटा सबैजना यो देशमा
सबैभन्दा पहिले म आमालाई सम्झिन्छु र आमाले यदि मलाई जन्म नदिएको भए म यहाँसम्म आउने थिएन होला। पहिलो कुरो नेपाल आमा अनि मेरो आफ्नै आमा, हिजो मात्रै मैले एउटा आमा श्याम प्रमोदजीको आमा यो संसारबाट बुझा गर्नुभयो जुन आमा र हामीले हिजो बुझा गऱ्यौँ। आज तिनै नेपाल आमाका सन्तानहरू म तपाईँहरूको यो गीत अशोक राईले लेख्नुभएको, यसलाई हेमराज राईले सङ्गीत गर्नुभएको, यो मैले गाइरहेको छु। यो गीत तपाईँहरूको ढुङ्गा राखेको छु।